आज लकडाउनको 45 दिन। आज हामीले यो हिजो अस्ति जस्तै आज पनि पाशुपत क्षेत्र लगायत विभिन्न क्षेत्रमा रहेका गाई गोरु बाछा बाछी बाँदर कुकुर परिवारहरूलाई यसै गरी विभिन्न बजारहरूबाट तरकारीहरू सङ्कलन गरेर ल्याउने र खुवाउने क्रममा जारी राखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ आज पनि हाम्रा साथीहरू यसै गरी आज हामी लकडाउनको 45 दिनमा आइसकेका छौँ र 45 दिनमा आइपुग्दा पनि हरियो सागसब्जी तरकारीहरू यसरी नै बजारबाट सङ्कलन गरेर ल्याउने र खुवाउने क्रम जारी छ। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, यसै गरी मिसन नेपाल राष्ट्र निर्माण अभियान, नेपाल पुरै सङ्घ बागमती प्रदेश, त्यसै गरी कोब्रा रक्षा दल नेपाल लगायतका विभिन्न धार्मिक सामाजिक संस्थाहरूको सक्रियतामा भइरहेको यो कार्य हाम्रो निरन्तर जारी छ। आज पनि हामीले हजारौँ केजी ताजा तरकारीहरू बजारबाट सङ्कलन गरेर ल्याएर खुवाउँदैछौँ। तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न तरकारीहरू, सागसब्जीहरू, फर्सीहरू, धनियाँहरू, हरियो साग, यसै गरी काउली, विभिन्न अनि सिमी, भेन्टा जस्ता चिजहरू हामीले ल्याइरहेका छौँ। बजारबाट सङ्कलित भएका यी सामानहरू हामीले यहाँसम्म ल्याउने र खुवाउने क्रम जारी छ। देखिराख्नु भएको छ हामी यी कार्यहरूलाई निरन्तर रूपमा गरिरहेका छौँ। आज यहाँहरूसँग विशेष विनम्र अनुरोध गर्नुपर्ने पनि समय आइपुगेको छ कि हामीले यी कार्यहरू गरिरहँदा आज 45 आइरहँदा हामीले तपाईँहरूलाई सहयोगको अपेक्षा गरेका थिएनौँ। तपाईँहरूको सानो सहयोग पनि हाम्रो लागि महत्त्वपूर्ण सहयोग हुनसक्छ, यी गौमाताहरूको लागि सहयोग हुनसक्छ। देशभर रहनुभएका तपाईँ सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, धार्मिक सङ्घ संस्थासँग आबद्ध हुनुभएका विशिष्ट माउनाहरू, यसै गरी धर्मप्रति अत्यन्त लगावभाव राख्नुहुने महानुभावहरूमा हामी हार्दिक नमनका साथ निवेदन गर्न चाहन्छौँ। गाई गोरु, त्यसै गरी कुकुर परेवा जस्ता चिजहरूलाई खुवाउनको लागि, बाँदरलाई खुवाउनको लागि यतिखेर हामीलाई आर्थिक रूपमा केही असहयोग र असहज स्थिति उत्पन्न हुन थालेको छ। त्यसैले पनि तपाईँहरूको सहयोगको हामीले महत्त्वपूर्ण अपेक्षा गरेका छौँ। तपाईँहरू हामीलाई सहयोग गर्न सक्नुहुन्छ, यसका लागि विश्व हिन्दू युवा सङ्घको यो पेज वा तपाईँ हिन्दू टेलिभिजनको पेजबाट पनि तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, वा युट्युबका माध्यमबाट, वा टेलिभिजनका माध्यमबाट, वा डाइरेक्ट सिधा सम्पर्कका माध्यमहरूबाट पनि तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले नेपाल पुरै सङ्घ बागमती प्रदेश, मिसन नेपाल राष्ट्र निर्माण अभियान, कोब्रा रक्षा दल र अथवा विश्व हिन्दू महासङ्घ नेपाल वा विश्व हिन्दू महासङ्घ नेपालका सबै जिल्ला समितिहरू, यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका विभिन्न जिल्ला समितिहरू, त्यहाँ मार्फत पनि हामीलाई सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। आदरणीय महानुभावहरू, सहयोग गर्दा घट्दैन है बढ्छ। त्यसैले पनि यी गौमाताहरूको गाँसलाई तपाईँहरूको पनि टेवा पुगोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको सानो सहयोग हाम्रो लागि र यी गौमाताहरूका लागि महत्त्वपूर्ण सहयोग हुनसक्छ। हामीले त बिहान उठ्दा बिहान उज्यालो हुँदा नहुँदै यो अभियानलाई निरन्तरता दिइरहेका छौँ। यो अभियानमा तपाईँहरू पनि जोडिएर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सहयोग अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। सहयोग तपाईँहरू नगद वा जिन्सी जेसुकैमा पनि सहयोग गर्न सक्नुहुन्छ। ती तपाईँहरूबाट आएको सहयोगलाई हामी अत्यन्त पारदर्शी ढङ्गले सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् तपाईँ हामी सबै मिलेर यी गौमाताको सेवा गरौँ। गौमाताको सेवा नै सबभन्दा पुण्य प्राप्त हुने धार्मिक जनविश्वास र शास्त्रीय मान्यता रहिआएको छ। तपाईँहरूको सहयोग हामीलाई अत्यन्त महत्त्वपूर्ण हुनसक्छ। त्यसैले पनि आदरणीय महानुभावहरू, सहयोगका लागि हामी हार्दिक आह्वान गरिरहेका छौँ। आज लकडाउनको 45 आइपुग्दा हामी अविचलित ढङ्गले अगाडि बढिरहेका छौँ। लकडाउनभरि हामीले यसरी नै यी गौमाताहरू, गाई गोरु मात्र नभएर हामीले बाँदर कुकुर परेवाहरूलाई पनि हामीले यसरी नै खुवाइरहेका छौँ। त्यसैले तपाईँहरूको महत्त्वपूर्ण सहयोगको समेत हामीले अपेक्षा गरेका छौँ। आदरणीय महानुभावहरू, सहयोगका लागि हामीले अपिल गरेका छौँ, तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ।